यो देशै होइन, यो त बजार। देश त अर्को हातमा रहेछ, यो त उपनिवेश हो अहिले पनि। डेफिनेटली यो जीवनमा म जति सफल चाहिँ मान्छे मै मात्रै हुँ। यहाँ विकास गर्नको लागि त देश चाहियो नि, यो देशै होइन, यो त बजार हो। देश त अरूकै हातमा रहेछ, यो त उपनिवेश हो अहिले पनि। डेफिनेटली यो शब्द चाहिँ मलाई प्रयोग नगराउनुहोस्, किनकि समझदारों के लिए इशारों से काफी। यो उपनिवेश हो, त्यही उपनिवेश भएको कारणले गर्दा नेपालीहरू सेकेन्ड ह्यान्डका नागरिक हुन्। किन सेकेन्ड ह्यान्ड त भन्नाले हाम्रो देशै छैन, यो त उपनिवेश हो। राष्ट्र त हाम्रो मात्र देखाउ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ रिदम अनलाइन टिभी र गोल्डन टिभीको पर्दामा एकसाथ कुराकानी गर्नको लागि आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। पक्कै पनि आफूलाई बदलेर संसार बदल्न लागि पर्नुभएका मनोक्रान्तिका गुरु फिलोसोफर योगी डाक्टर विकास आनन्दसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत। नमस्कार सर। धन्यवाद। आराम अद्भुत। कहिले पाल्नुभएका? 3 दिन। 3 दिन भयो। विशेष के लागि? थुप्रै कार्यक्रम छन्। हजुर। हाम्रो पहिलो त काठमाडौँ आउनु भनेको 1 वर्षपछि मात्रै आइयो। त्यसकारण एउटा कार्यक्रम होइन, कतिपय घराइसी कार्यक्रमले पनि, कतिपय इन्टरभ्युजहरू टेलिभिजनको इन्टरभ्यू पनि छ र विभिन्न ठाउँमा कार्यक्रम पनि छ। र यहीँ पनि हामीले अहिले जुममा हाम्रो जति पनि संसारभरबाट हेरेर आफूलाई बदलिरहनु भएका मित्रहरू छन् र ती मध्ये काठमाडौँमा थुप्रै छन्। त्यसकारण उहाँहरूको लागि लाइभ कार्यक्रम दिनको लागि पनि त्यो योजना बनाएर पनि हामी आएका। विशेष गरी काठमाडौँमा अफिस भनौँ मनोक्रान्ति सेन्टर छ, तर तपाईँले पोखरालाई माया गर्नुभएको छ, पोखरालाई कर्मक्षेत्र बनाउनु भएको छ। किन यसको रहस्य के छ? यसो कुरा मान्छेको उमेर अनुसार आवश्यकता फरक हुँदै जान्छ। सानो बेला हामी दुध मात्रै पिउँथ्यौँ, अलि ठुल भएपछि दुधले पुगेन, मामसाम पनि खान थाल्यौँ, त्यसपछि चाउमिन के खान थाल्यौँ होइन। उमेर बढ्दै गएपछि जसरी खाना पनि चेन्ज हुन्छ, लवाई चेन्ज हुन्छ, खवाई चेन्ज हुन्छ, आनी बानी सबै चेन्ज हुन्छ। किनकि जीवन भनेको परिवर्तनको धारा हो। एउटा मान्छे हामी एउटा उमेरमा जसरी भेट्छौँ, अर्को उमेरमा त्यही मान्छेलाई भेट्दा उनको स्वभाव बदलिसकेको हुन्छ। त्यसकारण एउटा मान्छेभित्र एउटा जुलुस छ, एउटा भिड छ। अनि त्यो भिडमा कुन बेला कुन मान्छे हामी भेटिरहेका हुन्छौँ थाहा नै हुँदैन। तिमी त त्यस्तो थिएनौ पहिला भन्छ, त्यो अर्कै मान्छे त गइसक्यो। अब भेट्ने मान्छे अर्कै हुन्छ, फेरि पछि भेट्ने मान्छे अर्कै हुन्छ। त्यसैले उमेरको अनुसार पनि हाम्रो शास्त्रीय अवधारणा के छ भने उमेरको 25 वर्षसम्म मात्र ज्ञान प्राप्त गर, अध्ययन गर, विद्या आर्जन गर। अर्को 25 वर्ष कमाउने र परिवार बसाउने काम गर र त्यसपछि प्रकृतिसँग जोडिनु। त्यसलाई वानप्रस्थाश्रम भनिन्छ। किनकि आफ्ना छोराछोरी चाहिँ ठुला भइसकेका हुन्छन्, आफूलाई छोडेर गइसकेका हुन्छन् र आमा बाबा बितिसकेका हुन्छन्। त्यो बेला त्यो उमेरमा 50 कटेपछि एउटा समस्या के आउँछ? डिप्रेसन। त्यसलाई मिड लाइफ क्राइसिस भनिन्छ। यो संसारभरको समस्या हो। आफूलाई माया गर्ने मान्छे गइसके र गर्नुपर्ने मान्छे आफूसँग बस्दिँदैन, छोराछोरीको कुरा। र त्यो बेला उनीहरूलाई नेचरसँग जोडिनु अत्यन्त आवश्यक हुन्छ। किनकि नेचर पनि मदरै हो, मदर नेचर हो, त्यसैबाट हामी जन्म्यौँ। र शास्त्रीय अवधारणा त्यसकारण 50 कटिसकेपछि यो संसारसँग भुलेर अब केही छैन, संसारमा केही छैन 50 काटिसकेका मान्छेको लागि। किनकि शरीरमा रोगै रोग छ, जीवनमा भोग्नुपर्ने कुरा सबै भोगिसकेको हुन्छ। अब त स्वास्थ्यलाई जोगाउने, मनमा शान्तिलाई ल्याउने र आनन्दपूर्वक चाहिँ मर्ने होइन त, र अर्को जन्मको तयारी गर्ने। त्यसैको लागि अनि शास्त्रीय कुरा के त भने अब घर छोड, अनि घरलाई चाहिँ जङ्गलतिर लैजाऊ, वनतिर लैजाऊ। किनकि नेचरसँग जोडियो भने तिमी अझै हेल्थी हुन सक्छौ, अझै ह्याप्पी हुन सक्छौ। संसारसँग दिने केही नभए पनि नेचरसँग अझै धेरै हेल्थ ह्याप्पिनेसका कुराहरू छन्। यो कुरा हामीले सिकाउँदै आएकै कुरा हो। तर सिकाउँदै आएको कुरालाई आफैले अभ्यास गरेन भने त्यसलाई पाखण्डी भनिन्छ हैन। र यिनै कुरालाई मध्यनजर राखेर अब हाम्रो उमेर पनि 50 कटिसकेको छ, अहिले त 60 पनि पुगिसकेका छौँ।
र यो उमेरमा हामी नेचरसँग जोडिनुपर्छ। त्यही हिसाबले हामीले पोखरामा आश्रम बनायौँ। त्यहाँ 35 रोप्ने जग्गामा एउटा विशाल आश्रम चाहिँ बन्दैछ र त्यो आश्रममा हामी जस्तै उमेर कटेकाहरू जो कोही आए पनि बस्न सक्ने, परिवारसहितै आएर बस्न सक्ने र नयाँ जीवन सुरु गर्न सक्ने त्यस्तो व्यवस्था नेपालमा वृद्धाश्रम मात्रै हुन्छ। यो वृद्धाश्रम होइन, ब्राह्मणप्रस्थ भनेको रिटायर्ड भएकाहरूको अथवा आध्यात्मिक खोजीहरूको परिवारसहित बस्ने आश्रम त्यो 35 रोप्ने जग्गामा बनाउने योजना अनुरूप हामी त्यहाँ पुगेका हौँ र सुरु भइरहेछ काम। हजुर, पक्कै पनि तपाईँको शब्दमा तपाईँको अभियानहरूमा चाहिँ मनोक्रान्ति सेन्टर सञ्चार माध्यममा युट्युबतिर पनि हामीले चाहिँ हुन त सुन्ने र देख्न पाइन्छ मनोक्रान्ति बारे होइन। एक्चुअली तपाईँले मनोक्रान्तिलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ र जनतालाई कसरी बुझाउनुहुन्छ? जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु नै मनको क्रान्ति हो। किनकि अहिलेसम्म हामी जीवन र जगतलाई नकारात्मक रूपमा हेर्छौँ। जहाँ हेऱ्यौँ त्यहाँ पोजिटिभ कुरा भए पनि नेगेटिभबाट सुरु गर्छौँ। चाहे राजनीतिक कुरा गरौँ, चाहे चाहिँ जात जातिको कुरा गरौँ, चाहे कुनै पनि देशको कुरा गरौँ, सबै कुरालाई हामी नकारात्मक पाटोबाट बढी परिभाषित गर्छौँ। सामान्य मान्छेले त 10-20% पोजिटिभ कुरा गर्छन्, 80-90% नकारात्मक कुरा नै गर्छन्। अब त्यसको परिणाम के भयो त भन्नाले उसलाई जहिले पनि असन्तोष। अब नकारात्मक कुरा हेर्न थाल्यो भने मैले त्यो काम त गर्दिनँ जुन काममा मैले नकारात्मकता देख्छु। जस्तै मान्छे भेट्दाखेरि पनि यो मान्छे ठिक छैन भन्ने मलाई लाग्न साथ उसँग मलाई बोल्नै मन लाग्दैन, यो काम ठिक छैन भन्न साथ त्यो काम गर्नै मन लाग्दैन। अनि हामी ठिक छैन भन्ने कुराबाट आफ्नो कुरा सुरु गर्छौँ। त्यसकारण हामी गतिलो काम गर्न सक्दैनौँ। अनि सकारात्मकता भनेको के त भन्नाले खत्तम कुरामा पनि राम्रो पक्ष हुन्छ र राम्रो कुरामा पनि खत्तम पक्ष हुन्छ। त्यसैले संसारका जे जति कुरा छन् हरेक कुरामा नकारात्मकता हुन्छ र सकारात्मकता पनि हुन्छ। त्यसरी उदाहरणको लागि जति चाहिँ हामी गहिराई भेट्छौँ नि, गहिराईले गहिरिँदै जाँदा त्यो गहिरिँदै गएकै कारणले उचाइलाई पनि त बढाइँदै जाने हो नि। त्यस्तो कुनै उचाइ हुँदैन जहाँ गहिराई हुँदैन, त्यस्तो कुनै गहिराई हुँदैन जहाँ उचाइ हुँदैन। अब हेर्ने कहाँ गहिराईमा हेरेर चाहिँ ला यो त साह्रै गहिरो छ भन्ने कि साह्रै उँचो भयो भन्ने, दुवै सत्य हो नि, राइट। त्यस्तै चाहिँ हामीले उकालो र ओह्राली भन्ने दुई शब्द छ हामीसँग, शब्द पो दुई छ। तपाईँ त्यही चिजमा चढ्यो भने उकाली बन्छ, त्यहाँ फनक्क फर्क्यो भने ओह्राली बन्छ। त्यस कारण उकाली र ओह्राली कुरा पोजिटिभ र नेगेटिभ। उकाली भनेको पोजिटिभ भयो, चढ्दै जाने, ओह्राली भनेको झर्दै जाने भयो होइन। तर त्यो ओह्राली र उकाली भन्ने दुई चिज हुँदैन। तपाईँ चढ्यो भने त्यही उकाली हुन्छ, झऱ्यो भने त्यही ओह्राली हुन्छ। जिन्दगी पनि त्यस्तै हो। तपाईँले जिन्दगीको पाटामा थुप्रै कुराहरू छन्। जस्तै सबभन्दा बढी माया गर्ने हामीले छोराछोरीलाई या आमा बाबालाई या पत्नी पतिलाई गर्छौँ हो। तर त्यसमा पनि हामीले खोट देख्न थाल्यौँ भने त्यो माया चट हुन्छ, राइट। त्यहाँ माया पनि हुन्छ अनि त्यहाँ घृणा पनि हुन्छ। घृणा र माया एकै ठाउँमा कसरी भयो त भन्नाले मैले उनको नेगेटिभ कुरा हेरेँ भने म घृणा गर्ने हो उसलाई, पोजिटिभ हेरेँ भने माया गर्ने हो उसलाई। त्यसकारण माया मात्रै हुने ठाउँ पनि हुँदैन, घृणा मात्रै हुने ठाउँ पनि हुँदैन। सबैमा दुवै कुरा जोडेर आएको हुन्छ, हेर्ने कहाँ। त्यसकारण मनोक्रान्ति भनेको मनको परिवर्तन हो। जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु भनेको नकारात्मक कुरा छ भने पनि त्यसको सकारात्मक पक्ष त म हेर्न सक्छु। यो पानीको धेरै पुरानो उदाहरण छ नि, आधा पानी पिइसकेपछि यसलाई आधा खाली भन्ने कि आधा भरिएको भन्ने। आधा खाली तलबाट हेर्दाखेरि आधा भरिएको देखिन्छ, माथिबाट हेऱ्यो भने खाली देखिन्छ। सत्य दुवै हो। अब तलबाट हेरेर चाहिँ मेरो आधा भरिएको छ भनेर हेरियो भने खुसी हुन्छ मान्छे, वाह आधा ग्लास भरिएको छ, कति खुसी भयो। तर माथिबाट हेरेर ला आधा त गइसक्यो खत्तम छ भने कति दुःखी भयो। त्यसकारण तपाईँको दुःख र सुख तपाईँको दृष्टिकोणमा आधारित हुन्छ होइन त। जस्तै बिहे गर्नुभयो, पैसा कमाउनु भयो, सबै कुरामा पोजिटिभ र नेगेटिभ पाटो त झुन्डिएको हुन्छ। अनि तपाईँले हेर्ने कहाँ। त्यसकारण जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु मनोक्रान्ति। हजुर, योगसँग के छ यसको समानता? अब यसो कुरा, हाम्रो मन त जहिले पनि चञ्चल भइरहन्छ नि। त्यो चञ्चल मन छौन्जेल हामीले आफूलाई चिन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। सकारात्मक कुरालाई पनि हामी नकारात्मक देख्छौँ मन चञ्चल भयो भने हो। त्यस कारण योगले के गर्छ, मेडिटेसनले के गर्छ भने
मेडिटेसन गर्दै जाँदा, योग गर्दै जाँदा, योग भनेको फिजिकल योगको पाटो त शारीरिक स्वास्थ्यको लागि भयो। मेन्टल योगको कुरा गर्दा त्यसलाई मेडिटेसन भनिन्छ। त्यो मेडिटेसन गर्दै जाँदा के हुन्छ भने मन शान्त हुँदै जान्छ, विचार कम हुँदै जान्छ, आनन्द आउँदै जान्छ। अनि मन शान्त हुँदै गएपछि बल्ल गएर सबै कुराको कुन पोजिटिभ हो, कुन नेगेटिभ हो, कसरी तिनीहरू जोडिएको छ ट्याक्कै बुझिन्छ। यसलाई उदाहरणस्वरूप बुझ्नु, यसलाई यसरी उदाहरणस्वरूप बुझ्नु होला। जस्तै अब यही ग्लासमा हेर्दाखेरि पनि यो पानी चलेन भने मेरो अनुहार देख्छु मैले त्यहाँ, होइन? तर यो पानी चल्न थाल्यो भने अनुहार त देख्न सक्दैन। त्यस्तै हाम्रो मन पनि यो पानी जस्तै हुन्छ, यो चलिरह्यो भने हामी केही कुरा पनि बुझ्दैनौँ। तर जब शान्त भयो भने मेरो अनुहार रिफ्लेक्ट भयो नि, ए वाट इज द रियालिटी, रियल टाइमको रियालिटी के हो त भन्ने बुझ्छौँ। त्यसैले योगले जसरी पानीलाई शान्त राखे जस्तै मनलाई शान्त राखिदिन्छ। शान्त हुनासाथ चाहिँ यसमा यो नेगेटिभ हो, यसमा यो नेगेटिभ हो, यसमा यो पोजिटिभ हो, यसमा यो नेगेटिभ हो भन्ने कुरा दुवै साइड एकैचोटि देखिन्छ। अहिले हामी मुड अनुसार देख्छौँ। रिस उठ्यो सबै मान्छे नराम्रो देख्छौँ, खुसी भयो सबै मान्छे राम्रो देख्छौँ, होइन त? त्यो कारणले गर्दा खुसी हुँदा पनि फस्छौँ, दुःखी हुँदा पनि फस्छौँ। दुःखी हुँदा त कामै लाग्ने मान्छे होइन भनेर गाली गर्छौँ, खुसी हुँदा त जति काम लाग्ने कोही छैन भनिदिन्छौँ। त्यही कुरा जहिले पनि भनिरहनु सक्दैन। हिजो त त्यस्तो भनेको होइन, अहिले के न्यु खोजिस् भनेर भन्छौँ नि हामीहरू। किन त भन्दा खुसी भए बेलामा पो भनेको। किनकि हामीले दुवै पाटो देख्न सक्दैनौँ कि एकैचोटि। त्यो देख्नलाई मन शान्त हुनुपर्छ। योगले मनलाई शान्त राखेर पोजिटिभ नेगेटिभ दुवै पाटो एकैचोटि हेर्न सक्ने ताकत दिन्छ, जसको कारणले तपाईँसँग चोइस हुन्छ। अब मैले यहाँ नेगेटिभ हेर्ने कि पोजिटिभ हेर्ने, चोइस इज यर्स। पक्कै पनि जस्तो जीवनलाई दर्शनलाई हेर्ने भने सफल हुनलाई चाहिँ मान्छे के गर्नुपर्दो रहेछ, के भन्छ भन्नु खाए? पहिलो कुरा त सफलता भनेको के हो, यो बडो जटिल कुरा। केलाई सफलता भन्ने मान्छे कन्फ्युज हुन्छ यो बाबरीमा। त्यस कारण पहिला यसमा क्लियर हौँ। पहिलो कुरा हामीले के बुझौँ भन्नाले बाहिरको जिन्दगीमा सफलताको अर्थ बेग्लै हुन्छ, भित्रको जिन्दगीमा सफलताको अर्थ बेग्लै हुन्छ। आन्तरिक मामलामा हेर्ने भनेको सफलता भनेको सन्तुष्ट भएर बाँच्नु, त्योभन्दा ठुलो सफलता जीवनको केही पनि छैन। खुसी भनेको के हो त? त्यही त, खुसी भएपछि सफल भएपछि होइन, सन्तुष्ट भएपछि खुसी पनि हुन्छ, खुसी भएपछि सन्तुष्ट हुन्छ। म खुसी कुन बेला हुन्छु भन्नाले जब म भित्रबाट तृप्त भइरहेको हुन्छ नि, म खुसी भइरहेको हुन्छु भित्रबाट। म हाँसे पनि नहाँसे पनि भित्र त म सन्तुष्ट छु नि। त्यसकारण यो भित्रको संसारको लागि शान्ति, आनन्द अनि सन्तुष्टि ठुलो कुरा हुन्छ। सफलता यही हो। बाहिरी संसारको लागि त्यो होइन। फेरि बाहिर संसारको लागि सफलता भनेको तपाईँले खोज्नु भएको कुरा प्राप्त गर्नुलाई सफलता भन्ने हो। जस्तै मैले आज इन्टरभ्यू लिन खोजेँ, त्यो इन्टरभ्यू भयो भने त सफल भएँ, भएन भने असफल भएँ। म दिन खोज्दा पनि त्यही हुन्छ। पैसा कमाउनु खोज्ने हिँडेँ, कमाउनु सकेन भने असफल, कमाएँ भने सफल। सफलता भनेको खोजेको कुरा प्राप्त गर्नु सफलता हो। र अब ठुलो सफलताको लागि आफू एक्लैले सफल चाहिँ आफूलाई बनाउन सकिँदैन। किनकि तपाईँलाई सफल बनाउने भनेको अरू मान्छेले हो। फेरि जस्तै नेतालाई सफल जनताले बनाउने हो, नेता एक्लै सफल हुन सक्दैन। ग्राहकलाई व्यापारीलाई सफल बनाउँछ, राइट? अब जस्तै अब तपाईँहरू भिडियो पत्रकारहरू, युट्युब पत्रकारहरू, युट्युबमा सफल हुनलाई चाहिँ हामी आफै हुने होइन, अरूले हेर्दै पो सफल। त्यसैले सफलताको सूत्र के हो त भन्नाले अरूलाई खुसी पार्नु, आफूसँग सम्बन्धित मान्छेलाई खुसी पार्नु। जस्तै मैले तपाईँलाई अहिले इन्टरभ्यू दिइरहँदा अब इन्टरभ्यू सुन्ने श्रोताहरू चाहिँ खुसी हुनु पर्यो, अनि यसलाई सफल इन्टरभ्यू भनिन्छ। खुसी भएन भने यसलाई असफल इन्टरभ्यू बनाइदिन्छ। त्यसकारण सफलता भनेको के हो त भन्नाले आफूले खोजेको कुरा प्राप्त गर्नु, तर त्यो खोजेको कुरा प्राप्त गर्नुलाई अरूलाई खुसी पार्न सक्नु। अरूलाई खुसी पार्न सकेन भने, बाउले चाहिँ छोराछोरीलाई खुसी पार्न सकेन भने असफल बाउ, स्वास्नीले लोग्नेलाई खुसी पार्न सकेन भने असफल लोग्ने। त्यही कुरा चाहिँ फेरि स्वास्नीमा पनि लागु हुन्छ, लोग्नेमा पनि लागु हुन्छ, सबैमा। त्यसकारण सफलताको सूत्र के त अरूलाई खुसी पारिराख्नु। कम्तीमा 80% खुसी पारिराख्नु सक्नु पर्यो। 20% चाहिँ कहिलेकाहीँ खुसी हुँदैन, चल्ता। कति सफल हुनुभयो? जति पनि सफल यो जीवनमा म जति सफल चाहिँ मान्छे मै मात्रै होला। तपाईभन्दा सफल संसारमा मान्छेहरू होइन, त्यसो भनेको होइन, मेरो मामलामा भनेको नि।
अरूकोमा होइन, सबै मान्छेले आफूलाई सफल भनेर ठान्नु नै के त मैले खोजेको कुरा प्राप्त भएपछि सफल हुने होइन। अहिलेसम्म खोजेको कुनै कुरा मिसै भएको छैन। त्यसकारण चाहिँ म जति सफल मै हुँला भन्नुको अर्थ त्यो हो। यसको मतलब तपाईले चाहेको चिताको सबै कुराहरु पुरा गर्न डेफिनेटली त्यसमा कुनै शङ्कै छैन। पहिलो कुरा मान्छेहरु तपाईका चाहिँ सपना पुरा गर्न नसकेर, चाहेका कुराहरु पाउन नसकेर भौतारी रहेको, डिप्रेसनमा गएको अवस्था छ नि गुरुजी। त्यसलाई कसरी समाधान गर्न सक्छ? यो मान्छेले नबुझेको कारणले गर्दा। किनकि चाहेको कुरा प्राप्त गर्नलाई पहिलो कुरा त के बुझ्नु पर्यो भन्नाले मेरो आवश्यकता के हो, मेरो इच्छा के हो, दुई कुरा छ। आवश्यकता भनेको जसरी पनि पुरा गर्न सकिन्छ, इच्छा भनेको कहिले पनि पुरा हुँदैन। यही कुरा बुझ्दैन मान्छेले पहिला, अनि भौतारिनुको कारण त्यो हो। डिजायर र निड भनेको फरक कुरा हो। निड भनेको जसरी चाहिँ भोक लाग्यो भने खाना चाहियो, निद्रा लाग्यो भने सुत्नु पर्यो होइन, त्यस्तै चाहिँ घाँसबास कपास र उमेर पुगेपछि सहवास प्रेम यो जम्मै निड हो जीवनको। त्यो निड त जसरी पनि पुरा हुन्छ। तर मान्छेले विल के गर्छ त भन्नाले अनन्त डिजायर गर्छ। त्यस्ता मान्छे कहिल्यै सफल हुँदैन फेरि, किनकि एउटा डिजायर फुलफिल हुँदैन अर्को सुरु हुन्छ, एउटा डिजायर फुलफिल हुन पाउँदैन अर्को सुरु भइसकेको हुन्छ डिजायर। त्यसकारण मान्छे जीवनमा भौतारिनुको कारण के हो त भन्नाले प्राप्त गरेको कुरामा उसले रस लिँदैन, नभएको कुरा खोज्न थाल्छ, राइट। अनि त्यहाँबाट त ऊ जहिले पनि दुःखी हुने भयो। भौतारिनुको कारण उसको खोजै गलत हो। उनले खोज्नुपर्ने के निडहरू खोज्नुपर्ने, तर उनले चाहिँ निड नखोजिकन विल डिजायरमा गयो। अब डिजायर त अनन्त हुन्छ। जस्तै अब तपाईँले प्लेन किन्न खोज्नुभयो भने त यो त डिजायर भयो, अन्त बिस्तारै पागल हुन सुरु हुन्छ, किनकि तपाईँको निड होइन प्लेन त सम्बन्धित मान्छेले खोजे पो निड हो। असम्बन्धित मान्छेलाई त निड होइन। तपाईँलाई त राम्रो एउटा क्यामेरा हो, राम्रो एउटा माइक हो, राम्रो एउटा स्टुडियो, त्यो तपाईँको निड हो। त्यो त जसरी पनि पुरा हुन्छ। तर निडबाट बाहिर गयो भने कसै गरी पनि पुरा हुँदैन। अनि मान्छे कसै गरी पनि पुरा नहुने कुरामा फँसिदिन्छन्, त्यसपछि ऊ भौतारिन्छ। भनेपछि मान्छे धेरै महत्त्वाकांक्षी भएपछि जिन्दगी बर्बाद हुने हो। यो लमसम कुरा गरेर प्रश्न हुँदैन। महत्त्वाकांक्षी हुनु हुँदैन भन्ने अर्थ लगाउने पनि होइन। महत्त्वाकांक्षी भन्दा पनि यो निड र विल छुट्याउनुहोस् न ल, त्यति भए पुग्यो, द्याट्स इट। यो मेरो निड हो कि विल हो, राइट। जस्तै म बिहे गरिसकेको छु, अब जसलाई हेरे पनि मन पर्न सक्छ नि, यो मेरो निड हो कि विल हो? यो मेरो विल हो भने गोली मारौँ आफूलाई सिद्धिएन, किनकि त्यो मेरो विल हो, निड होइन। निड हो भने त्यो पुरा हुन्छ, विल हो भने हुँदैन। भयो भने तपाईँ बेबिचारी भन्छ होइन। तपाईँले एउटासँग बिहे गर्ने अर्कोलाई खोज्ने हो भने त्यो बेबिचार होइन होइन। त्यसकारण भएकोलाई माया गर्नु पर्यो, है, नभएकोलाई खोज्नु भएन। अब यतापट्टि आउँ, जस्तो हजुरको राइट ह्यान्ड जस्तै हुनुहुन्छ हाम्रो योगी गजेन्द्रजी, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँको सम्बन्ध एकदमै क्लोज छ, अनन्त छ। अब यसो कुरा, गजेन्द्र भनेको हरेक मान्छेसँग जन्मजातै एउटा खुबी लिएर जन्मिन्छ र कमजोरी लिएर पनि जन्मन्छन्। र उहाँको इन्टेलिजेन्स चाहिँ के त भन्नाले इन्टरपर्सनल इन्टेलिजेन्स भनिन्छ नि, अरूसँग कुरा गर्दा अरूलाई चाहिँ कन्भिन्स गर्न सक्ने र कामलाई चाहिँ एकदम फट्टे गरेर छाड्न सक्ने, त्यो गजबको चाहिँ उहाँसँग चाहिँ त्यो इन्टरपर्सनल इन्टेलिजेन्स चाहिँ देख्छु म, जसको कारणले उहाँलाई सुम्पेको काम चाहिँ मिसै नहुने देखिरहेको हुन्छ। डेफिनेटली यहाँसम्म कि उहाँले सिक्किममा गएर 1 वर्ष कुरेर एम्बेसी धाएर विदेशमा जमिन खनेर त्यहाँ भूतपस्या गरेर रिकर्ड बनाउनु भनेको त चान्चुन कुरा हो र त्यो त यो नेपालको मिडियाले क्यारी नगरेकोले मात्र हो, नत्र उनी त त्यही बेला चाहिँ नेसनल फिगर भइसकेको मान्छे। किनकि इन्डियामा गएर चाहिँ भूतपस्या गरेर आएको मान्छे। नेपालमा अब विदेशका चाहिँ बाबाहरू यहाँ आउँदाखेरि सारा नेताहरूले सम्मान गरिदिन्छन्, तर हाम्रा योगीहरूले गरेको कारनामाहरूलाई चाहिँ यता देशका मान्छेहरूले वास्ता गर्दैनन्, जसको कारणले गर्दा यो देशमा प्रतिभा कहिल्यै नजन्मेको कारण त्यो हो। किनकि प्रतिभा त जति पनि छ नि, त्यो प्रतिभाले कहिले पनि प्रशय पाउँदैन, किनकि नेपाल भनेको देश होइन बजार हो। नोट गर्नुहोस् होइन, त्यो त्यसरी चाहिँ नसोध्नुहोस्। त यो अर्थ लाउने आफ्नै अर्थ लाउने, किनकि कुनै मान्छे यो देशमा आउन अगाडि पनि यही परिपाटी थियो। सवाल त यहाँ चाहिँ एकजना बाबाको होइन नि, यो परिपाटी नै अगाडिदेखि थियो र पछि पनि यो रहनेछ। त्यस कारण यो को
एबिसिडी मान्छेको कुरा समस्या होइन नि, यहाँ ट्रेन्डको प्रवृत्तिको समस्या हो। यो नोट गर्नुहोस्, नेपाल अहिले पनि यो देश होइन बजार हो। त्यसकारण यहाँ व्यापार गर्न, किनकि यहाँ सामान बिक्छन्, मान्छे बिक्छन्, सामान बिक्छन्, सबै कुरा बिक्छन्, तर यहाँ देशप्रतिको प्रेम भनेको त्यो पनि बिक्छ, राइट? नत्र भने इन्डिया कहाँ पुग्यो, चाइना कहाँ पुग्यो, चारैतिरका देशहरू सबै विकास हुँदा पनि नेपाल किन विकास भएन त भन्नाले यहाँ विकास गर्नको लागि त देश चाहियो नि, यो देशै होइन, यो त बजार हो। कसले गर्छ यसको विकास? यहाँ त पैसा कमाउने हो। जति पनि चाहिँ क्रान्तिकारी नेताहरू आए नि, सुरुमा देश बनाउँछु भनेरै आएको हो। जब सत्तामा पुगे के देखे? देश त अरूकै हातमा रहेछ, यो त उपनिवेश हो अहिले पनि। डेफिनेटली, किनकि यहाँका नेताहरू, यहाँका सबै कुराहरू निर्णय जति विदेशीहरूले गरिदिने भएपछि यसलाई के देश भनिन्छ? हाम्रो हातमा छैन। भएको भए देश विकास हुनु पर्थ्यो होइन? भयो, अहिलेसम्म भएन नि, पछि पनि हुँदैन। यो शब्द चाहिँ मलाई प्रयोग नगराउनुहोस्, किनकि समझदारों के लिए इशारों से काफी है। यो उपनिवेश हो, त्यही उपनिवेश भएको कारणले गर्दा नेपालीहरू सेकेन्ड ह्यान्डका नागरिक हुन्। किन सेकेन्ड ह्यान्ड त भन्नाले हाम्रो देशै छैन, यो त उपनिवेश हो। त्यसकारण एउटो बङ्गलादेश जस्तो देशका मान्छेले पनि नोबेल पुरस्कार जितिसकेको अवस्था, पाकिस्तानले नोबेल पुरस्कार जित्ने, चाइनाले जित्ने, भारतले जित्ने, अनि हामीले एउटा नोबेल पुरस्कार जित्न सक्ने एउटा व्यक्ति जन्माउन नसक्नु, किनकि बजारमा त त्यस्ता मान्छे जन्मिँदैनन्। त्यसको लागि राष्ट्र चाहिन्छ। राष्ट्र त हाम्रो मात्र देखाउ। त्यसकारण यहाँका प्रतिभाहरू अहिले के गरिरहेको अहिलेसम्म अझै बुझेन भने माइक समात्न योग्य छु कि छैन भनेर सोध्नु पर्यो नि। यो त डेफिनेटली हो। त्यसैले गजेन्द्रजीको यहाँले कुरा निकाल्नु भयो, उहाँ जस्तो मान्छे यदि एउटा गतिलो उहाँलाई चाहिँ ब्याक फोर्स हुने हो भने राष्ट्रलाई चाहिँ नबहिनु हुने मान्छे हो। तपाईँ पनि अब यताबाट फर्केर पोखरातिर जाउँ, जस्तै तपाईँले जुन 35 रोपनीमा बन्दै गरेको जुन आश्रम जो यो मनोकान्तिसँग सम्बन्धित भन्नुभयो, त्यहाँ बस्नलाई चाहिँ के गर्नुपर्छ र कति समय बस्न पाइन्छ? यसो अहिले हामीले शिविर चलाइरहेका हुन्छौँ, दिन महिनामा 2वटा शिविर, 3 दिनको शिविर। त्यसमा चाहिँ त्यहीँ बस्ने, त्यहीँ खाने बस्ने त्यहीँ हुन्छ र सबै टिचिङ्सहरू साधनाहरू त्यहीँ हुन्छ। त्यो सबै फ्री हो। फ्री भनेको डोनेसन बेसिसमा हो। सक्नेले पैसा तिर्ने, नसक्नेले साधना गरेर चाहिँ जाने, सिकेर जाने, त्यही प्रक्रियामा चलिरहेको छ। अनि त्यसको लागि सक्नेले डोनेट गर्ने, नसक्नेले फ्री छ। फ्री नै सबै, किनकि यो सबै सेवा नै हो। अब यस्तो काम चाहिँ अब अरू देशमा भइदिएको भए राष्ट्रले उठाइदिने चिज हो यो, तर हाम्रो देशमा त्यस्तो भइदिएन, किनकि यो बजार हो भनेर मैले भने। यहाँ त सबै मान्छेहरूले के बुझे त यो बजार हो, त्यसकारण देशलाई त बदल्न नसक्ने रहेछ। सत्तामा पुगेपछि यही बोध हुन्छ, तर आफूलाई त बदल्न सकिन्छ। अनि कसरी बदल्ने त भन्नाले पैसा कमाएर बदल्ने, त्यही भइरहेको छ। हुन त सबै तपाईँले आफूलाई सफल नै ठान्नु भएको छ, सफल पनि हुनुभएको छ। अब तपाईँको बाँकी सफलता, तपाईँको सपनाहरू चाहिँ के छन्? सपना केही पनि, मेरो सपना केही पनि छैन, सबै विपना छ। किनकि सपना भनेको त पुरा नहुने चिजलाई भनिन्छ। अब सबै कुरा पुरा भइरहेको छ, भइसकेको छ भने त्यो सपना भएन, त्यो विपना भयो। होइन, संसार बदल्न लागि परेको होइन। आफू नारा के हो त भन्नाले संसारलाई बदल्नु छ भने सुरु आफूबाट गर्नुपर्छ, राइट? नारा त यति नै हो। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ भन्ने मतलब के? आफैले सुरु गर। किनकि संसारभित्र म पनि त हुने एउटा मान्छे। म दुखी छु भने मैले आफूलाई सुखी बनाउनु पर्यो, हो। म दरिद्र छु भने आफूलाई सम्पन्न बनाउनु पर्यो, म मूर्ख छु भने बुद्धिमान बनाउनु पर्यो। र यस्तै यस्तै मान्छेले आफूलाई चेन्ज गरेपछि, धेरै मान्छेले चेन्ज गरेपछि समाज बदलिन्छ, त्यही होइन र? त्यसैले हामी संसार बदल्न हिँडेका होइनौँ, हामी आफूलाई बदल्न हिँडेका हौँ र आफूलाई बदलेर बसेका छौँ र हामीसँग जोडेका बदलिरहेका छन्। त्यसरी नै समाज बिस्तारै बदल्ने। त्यसैले तपाईँ सफल हुनुहुन्छ। डेफिनेटली सफलता भनेको खोजेको कुरा प्राप्त गर्नु भनेपछि हामीले जे खोज्यौँ त्यो प्राप्त हुँदै गएपछि त्यही त सफलता हो। जस्तो अहिले विषम परिस्थितिहरू सृजना भएको छ देशमा, अन्तर्राष्ट्रिय सबैतिर, र मान्छेहरू विशेष गरी नेपालमा मात्र नभएर विश्वमा नै तपाईँको चाहिँ धेरै माथि पीडा, धेरै चाहिँ जिन्दगीलाई जिउन नसकेर, बुझ्न नसकेर आफू सिद्धिरहेको अवस्थाहरू छ, डिप्रेसनमा गइरहेको अवस्थाहरू छ। त्यसलाई न्यूनीकरण गर्नलाई या चाहिँ
कसरी सम्भव होला होइन यसो कुरा जनताहरूलाई धेरै मान्छेहरू फ्रस्ट्रेसनमा गइसकेका छन् यसो कुरा यो सबै मान्छे फ्रस्ट्रेसनमा जानु भनेको अघिको यहाँको प्रश्नमा निहित छ र मैले जवाफ पनि दिइसकेँ। यहाँ दुई कुरा के छन् त भने एउटा प्रष्टै हामीले मनोविज्ञानलाई बुझेनौँ। हामी सबैको मूर्खता के भयो भने हामीले सिकाउने मान्छे भएन। जसरी हामीले फिल्म हेर्दा हामीलाई आनन्द आउँछ, त्यो फिल्म हेरेर आनन्द आएको हो कि मेरो ध्यान त्यहाँ कन्सन्ट्रेट भएर आनन्द आएको? किनकि ध्यान कन्सन्ट्रेट नहुँदा त त्यो फिल्मबाट आनन्द आउँदैन। मैले फिल्म हेरिरहेको छु, पछाडिबाट कसैले बन्दुक तेर्छा भने त्यो फिल्म हेर्दा हेर्दै पनि मलाई दुःख हुन्छ। हो त्यस्तै मैले कसैलाई चाहिँ अँगालो हालिरहेको छु, प्रिय तिमीलाई हेर्दा मलाई खुसी लाग्यो, तिमीलाई तिम्रो बाहुपासमा कसिँदा खुसी लाग्यो भन्छु। हो तर त्यो बाहुपासमा कसेर खुसी भएको हो कि मेरो मन त्यहाँ केन्द्रित भएर खुसी भएको? त्यो हामी बुझ्दैनौँ, राइट? हामीलाई भ्रम के भयो, बोक्रे बुझाइ के भयो भने तिमीसँग भेट्दा मलाई खुसी लाग्यो भन्छ। त्यही मान्छेसँग बिहे गर्दा त दिनदिनै भेटिन्छ, खुसी लाग्दैन। त्यसको मतलब उनीसँग किन खुसी लाग्यो त भन्नाले उनीसँग मेरो मन कन्सन्ट्रेट हुन्जेल म खुसी हुने हो। जुन बेला मेरो मन भङ्ग हुन्छ अनि उनीसँग म खुसी हुन्न। त्यसकारण मूल कुरा भनेको माइन्ड हो। मेरो मनमाथि मेरो नियन्त्रण छ भने म सबै कुरामा खुसी हुन सक्छु। मनमाथि मेरो नियन्त्रण चाहिँ छुट्यो भने सबै कुराले मलाई दुःखी बनाइदिन्छ। अब त्यस कारण मनलाई नियन्त्रण गर्ने तरिकाको एजुकेसन हुनुपर्ने, त्यसो भएन। त्यस्तो मलाई चाहिने संसारको यो सबै महत्त्वाकांक्षा पुरा गर्ने होइन कि मैले मनलाई बुझ्ने हो। त्यो बुझिसकेपछि ती कुराहरू पुरा भए पनि खुसी हुन्छु म, नभए पनि खुसी हुन्छु। अब मन मेरो हातबाट फुत्कियो भने के हुन्छ? त्यो कुरा प्राप्त हुनासाथ अर्को खोजिहाल्छ, फेरि दुःखी हुन थाल्छु, होइन त? त्यसकारण यो संसारको सबै भाँड भैलोको कारण मान्छेले के बुझेन? आफ्नै मनोविज्ञान बुझेन। सुख भनेको आफै भित्र हुन्छ। जस्तै सुखी बनाउनलाई केमिकलको भाषामा एन्डोर्फिन्स केमिकल, डोपामाइन, एनेन्डामाइड जस्ता केमिकलहरू एक्टिभेट हुनुपर्छ। त्यो मेरै खोपडीभित्र हुने कुरा हो। अब त्यो केमिकल एक्टिभेट भएन भने डिप्रेसन हुन्छु म। त्यसैले मूल कुरा खुसी आनन्द जुन खोज्छौँ नि हामीले मोज मस्ती गरेर, त्यो जम्मै केमिकलको खेल हो, मै भित्र छ। त्यो केमिकल मेरो विचारले सञ्चालित गर्छ। त्यसकारण मैले विचारमाथि नियन्त्रण गरेँ भने मात्रै सबै खुसी सन्तुष्टि मिल्छ। होइन विचार मेरो हातबाट फुट्क्यो भने यो संसार भनेको भाँड भैलो बाहेक केही पनि हुँदैन। हजुर तपाईँ बारम्बार हाँसिराख्नुहुन्छ, के छ यसको रहस्य? सन्तुष्टि, खुसी हुनलाई भएन, खुसी हुनलाई हाँसेको होइन, खुसी भएर हाँसेको। हस्, थ्याङ्क यू सो मच। महत्त्वपूर्ण समय दिनुभयो, यहाँले व्यस्त राख्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।